के अरे बुढी के गर्नु नि मोबाइल चलाएर बसिरहे के गर्नु सक्नु छोरा अनि खाना बनाउनु बेला भयो खाना बनाउने उतापट्टि बहिनीले बनाउँदैछ अनि उता गाउँबाट फोन आएको थियो कसको फोन आएको खै अब मम्मी भाइहरू 2-4 जना आउने रे अब घरमा सामानहरू नि सिधा ल्याउनु पर्ने हो कि हो सधैँ पाहुना के गर्न आउने रे त पासपोर्ट सासपोर्ट बनाउन आउने घुम्न आउने भनेर भन्थ्यो पासपोर्ट अस्ति भर्खर पासपोर्ट बनाउन आएको त अनि 1 महिना बसेर गएन र 1 महिना बसेर न पासपोर्ट बनाएको न केही गरेको जब सधैँ आउने पासपोर्टको न्यू पार्दै आउँदै बस्दै जाँदै अब हुन त काठमाडौँ ठाउँमा गाह्रै छ फेरि फोन आयो एकदम महँगीको समय छ सधैँभरि पाहुना पारेर मात्रै हुन्छ क्या हजुर मम्मी ए कतिखेर हिँड्नु हुने हो र ए हुन्छ म बस पार्कतिर आउनु उता सिन्धुपाल्चोकबाट त्यहाँबाट कति बजी लाग्ने हो त गाडी खै थाहा छैन कति बजी गाडीमा आउने भने हुन्छ म बसबाट लिन आउँछु सधैँ पाहुना पारेर फेरि आएर बसे पनि त अलि 1-2 दिन जो हुन्छ त महिनौ बस्ने हुन्छ आफ्नो अवस्था यस्तो छ तिम्रो मम्मी र भाइहरू अब बेसी ए मेरो मम्मी भाइ पो हो ए कतिखेर आइपुग्ने रे उसको मम्मी र भाइहरू चाहिँ कतिखेर आइपुग्ने मेरो आमा र मेरो गाउँबाट आउँदा चाहिँ अनि तपाईँको पाहुना त नि महिनौ बस्ने आउँछ हाम्रो त आज आएर 1-2 दिन बसेर घुमफुल गरेर देखाछ तिम्रो पनि हुन्छ नि त कतिखेर आउनु त कति बजे गाडीमा चढ्ने लौ न एकचोटि फोन गर्नु त म त मम्मीलाई फोन गर्नु पर्यो उसको आमा आउँदा चाहिँ कहाँ आइपुग्ने हाम्रो आउँदा चाहिँ एकचोटि फोन लगाउनु न बुढो मसँग मोबाइलमा ब्यालेन्स छैन कि एकचोटि फोन लगाउनु त कति बजे गाडीमा आउनु